नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। लकडाउन अन्त्य भएसँगै काठमाडौँको दैनिकी पुरानै लयमा फर्किएको छ, तर अधिकांश त्रासमा छन्। बिहिबारबाट होटलहरू पनि खुलेका छन्, तर कोरोनाको जोखिम थप बढिरहँदा तत्काल व्यवसाय फस्टाउने भने देखिँदैन। उता दोस्रो लहरमा अपेक्षाकृत बढी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोनाको संक्रमण देखिन थालेको छ। त्यसमा पनि तराईका केही जिल्लामा त संक्रमण समुदायमै पुगेको आशंका गर्न थालिएको छ। विशेष गरी प्रदेश नम्बर २ को वीरगन्जदेखि राजविराजसम्म भाइरसको एपिसेन्टर बन्ने जोखिम देखिएको छ। यसैले तत्काल त्यस क्षेत्रमा संक्रमण व्यवस्थापनका लागि सावधानी र परीक्षण बढाउनु आवश्यक देखिन्छ। प्रदेश २ का जिल्लामा संक्रमण भयावह देखिनुको प्रमुख कारण भने भारतसँग जोडिने हो। त्यसमाथि पनि रातको समयमा लुकेर प्रवेश गर्नेबाटै संक्रमण फैलिएकोमा दुई मत छैन। यता उपत्यकामा बढ्दो संक्रमितको संख्याले भय उपत्यकामा पनि देखिएको छ। अझै पनि सरकारको रणनीति प्रष्ट छैन, तर जनताले भने स्वास्थ्य मापदण्डको पालना गर्न छाड्नुहुन्न। अब मर्निङ न्यूजका हेडलाइन्स। कोरोना संक्रमणबाट वीरगन्जमा 3 जनाको मृत्यु। मेयर सरबगीलाई पनि संक्रमण देखियो। समुदाय स्तरमा फैलिएको भन्दै चिन्ता व्यक्त। उपत्यकामा कोरोनाको जोखिम बढेसँगै नाकामा कडाई। विद्यालयमा क्वारेन्टिन नबनाउने सरकारको निर्णय। बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 2 लाख दिने। सार्वजनिक सवारी साधनले स्वास्थ्य मापदण्ड पालना नगर्दा कोरोनाको जोखिम बढ्यो। दोब्बर भाडा तिर्नु परेकोमा सर्वसाधारणको गुनासो। निर्मला हत्याको घटनामा प्रमाण नष्ट गरेको आरोप खेपेका प्रहरीले पाए सफाई। आरोप पुष्टि हुन नसकेको कञ्चनपुर जिल्ला अदालतको ठहर। र विश्वभर कोरोना संक्रमितको संख्या 1,72,00,000 नाघ्यो। 6,71,000 को मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित।